शनिबार राजधानीको धन्यन्तरी फुटसल मैदानमा सम्पन्न भएको फाइनल खेलमा एनआइसी एसियाले उपाधि उठाउन सफल भएको हो। त्यस्तै तेस्रो स्थानको लागि भएको खेलमा ग्लोबल आईएमई बैंकले एनएमबी बैंकलाई 3-0 गोलले हराउँदै तेस्रो भएको छ। नेपाल राष्ट्र बैंकको 63औं वार्षिकोत्सवको उपलक्ष्यमा नेपाल राष्ट्र बैंकको सामान्य सेवा विभागले आयोजना गरेको प्रतियोगितामा राष्ट्र बैंकको 1 टिम र वाणिज्य बैंकका 15 टिम गरी जम्मा 16 टिम सहभागी थिए। प्रतियोगिताको विजेता टिमले 30,000, उपविजेता टिमले 20,000 र तेस्रो हुने टिमले 10,000 नगद रुपैयाँ साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका थिए। साथै सर्वोत्कृष्ट खेलाडीको ट्रफी नेपाल इन्भेस्टमेन्ट बैंकका आशिष लामाले जित्दा सर्वोत्कृष्ट गोलकर्ता ट्रफी एनआइसी एसियाका ठाकुर श्रेष्ठले जिते। त्यसैगरी सर्वोत्कृष्ट गोलरक्षकको ट्रफी एनएमबी बैंकका उजन लामाले जितेका छन्। ट्रफी विजेता तीनजना खेलाडीहरूले नगद 5,000 रुपैयाँका साथै ट्रफी र प्रमाणपत्र प्राप्त गरेका छन् भने प्रतियोगिताको फेयर प्ले अवार्ड नेपाल बंगलादेश बैंकले जितेको छ। विजेता टिम र सर्वोत्कृष्ट खेलाडीहरूलाई नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपाल र राष्ट्र बैंककै वरिष्ठ डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीले संयुक्त रूपमा पुरस्कार वितरण गर्नुभएको थियो।